आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली पत्रकारिता जगतमा राजनीति, शिक्षा, स्वास्थ्य, खेलकुद यी विषयका बारेमा लामो समयदेखि समाचार सम्प्रेषण हुँदै आएको छ। छलफल, संवाद, बहस पनि यी विषयमा भइरहेकै छ। तर नेपालको प्रमुख तीन अङ्गमध्येको न्यायालय, जसका बारेमा निकै कम मात्रामा समाचार सम्प्रेषण गरेको पाइन्छ, वाद विवाद, छलफल, संवाद गरेको पनि निकै कम मात्रामा पाइन्छ। त्यसकारण नेपालको न्यायालयको संरचना र यसमा हुने घटना परिघटनाका बारेमा संवाद गर्नका लागि हामीले एउटा नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ, जसको नाम लटक भनेर दिइएको छ। लटकलाई लेक्स नेपालले प्रस्तुत गर्छ भने अल्पविराम मिडिया नेटवर्कले उत्पादन गरिरहेको छ। लटकको आजको पहिलो श्रृङ्खलामा मैले नेपाल बार एसोसिएसनको चुनाव नजिकदै गर्दा प्रगतिशील पेसागत तथा समावेशी समूहको तर्फबाट आफ्नो अध्यक्षको उम्मेदवारी दिनुभएका वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठलाई आजको यस संवादमा निम्त्याएको छु। अहिलेको नेपाल बार एसोसिएसनको स्थिति कस्तो छ, यसले कसरी आफ्नो कार्य गरिरहेको छ, र चण्डेश्वर श्रेष्ठको नेतृत्व यदि नेपाल बार एसोसिएसनमा भयो भने उनका योजनाहरू, न्यायालयलाई सुधार्ने उनका योजनाहरू, कानुन व्यवसायीको हकितका लागि उनले गर्ने योगदानहरू र कानुनी शिक्षाका लागि उनको के कस्तो भूमिका रहन्छ भन्ने बारेमा म आज छलफल गर्नेछु। स्वागत गरौँ मेरो आजको पहिलो पाहुना वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। कस्तो चलिरहेछ तयारी? अब लगभग यो पूर्व तयारी काम सकिया छ। हामी आफ्नो भ्यालीभित्रको कानुन व्यवसाय साथीहरूको माझमा भेटघाट चलिराखेको छ। आज मात्रै सर्वोच्च बारमा, जो सर्वोच्च बारले आयोजना गरेको पिकनिकमा हामी पुग्यौँ र त्यहाँ साथीहरूले दिएको जुन स्वागत छ त्यसले चाहिँ हौसिएको छु र हामी भोलिबाट उपत्यका बाहिर साथीहरूको माझमा हामी जाँदैछौँ। चन्द्रेश्वर श्रेष्ठ नव कानुन व्यवसायीहरू, नव आगन्तुकका लागि त्यति परिचित नाम होइन, अहिलेको नयाँ आउने पुस्ताका लागि यो नाम नयाँ हो। आफ्नो यो तयारीका क्रममा कसरी समावेश गर्ने आफ्नो योजना छ, नयाँ कानुन व्यवसायदेखि लिएर अनि वरिष्ठ अधिवक्तादेखि लिएर अहिलेका अधिवक्तादेखि लिएर यो तिनवटा पुस्तालाई कसरी सँगै लिएर जाने तपाईँको चाहिँ योजना छ? मेरो पहिलो त मेरो पर्सनल अनुभवको आधारमा मेरो कार्यक्रम बन्छ। मेरो पर्सनल अनुभव गर्ने हो भने शम्भू प्रसाद गेवाली, जो आदरणीय र उदाहरणीय कानुन व्यवसायी हुनुहुन्छ, उहाँसँग बसेको अनुभवको आधारमा सिनियरले जुनियरलाई कसरी सम्मान गर्नुपर्दछ, कसरी संरक्षण गर्नुपर्दछ, कसरी सम्वर्धन गर्नुपर्छ र उसलाई चाहिँ आफ्नो लेभलमा इस्ट्याब्लिस गराउनु पर्दछ भन्ने कुरा उहाँबाट जो सिकेको छु, त्यो आधारमा मैले आफूले यो 43 वर्षको अनुभवमा, 44 सालदेखि मैले फर्म खोलिसके पछाडिका दिनमा मैले कानुनको अध्ययन गर्दै गर्दाको अवस्थाका साथीहरू, कानुन व्यवसाय प्राणपत्र लिइसकेका, भर्खर लिएका साथीहरू र उनीहरूलाई प्रशिक्षण दिने काम मैले प्रयास गर्दै आएको छु र त्यो प्रयासको आधारबाट मसँग कानुन शिक्षाका विद्यार्थीहरू, भर्खरै पास गरेका हाम्रा कानुन व्यवसाय साथीहरू र त्यसपछि मसँगै समकालीन साथीहरू र मभन्दा अगाडिका वरिष्ठ कानुन व्यवसायी दाजुहरूसम्मको चाहिँ मेरो एउटा सम्बन्ध जो छ त्यो अनुभवकै आधारमा प्रगतिशील पेसागत तथा समावेशी समूहको तर्फबाट हामीले जो टिम बनाएका छौँ नि, त्यो टिमबाट के देखाउँदछ भन्दाखेरि हिमालका जुम्लाका साथी पनि हुनुहुन्छ, पहाडका साथीहरू पनि हुनुहुन्छ, तराईका साथीहरू पनि हुनुहुन्छ। तर तपाईँले भने जस्तो यो समूह तपाईँले आफूले चाहिँ आफ्नो समूहको व्याख्या गर्दै गर्दा, यसको तारिफ गर्दै गर्दा, यसमा यस समूहबाट असन्तुष्ट पनि त धेरै छन् नि। मेरो अवस्था वरिष्ठहरूको सबैको सकारात्मक सहयोग, शुभेच्छा अनि मेरो लेभलका अरू कानुन व्यवसाय साथीहरूको सहयोग, शुभेच्छा, नयाँ जो नवोदित कानुन व्यवसाय साथीहरूको सहयोग, शुभेच्छाको आधारमा
उम्मेदवार चयन गर्दाको अवस्थामा उपयुक्त मलाई अगाडि पठाउँदाको अवस्थामा बेस हुन्छ भन्ने लागेर गरिएको हो। अरू जो इच्छा जाहेर गर्ने साथीहरू हुनुहुन्थ्यो, अहिले पनि क्रियाशील छन्, हामीसँगै भोलि पनि जाँदै हुनुहुन्छ। तपाईँले वकालत सुरु गर्दा त लगभग लगभग बारको पनि एउटा राम्रो छवि थियो भन्ने बुझिन्छ, पढिन्छ हामीले पनि। तर अहिले पछिल्लो चरणमा जुन नियुक्ति बारमा भयो, जुन पदाधिकारी बारमा आए, यिनीहरूले बारलाई राम्रो गरेन भन्ने धेरैको यसमा आक्षेप छ, कारण के हो? कुरा के रहेछ भन्दाखेरि, बारमा रहेका बारमा जाने साथीहरूले न्यायपालिका र कानुन व्यवसाय साथीहरूको पेसागत हकित, न्यायपालिकाको विकास, पेसागत हकितको संरक्षण सम्वर्धनको लागि निष्पक्ष ढङ्गबाट 3 वर्ष लगातार काम गर्नुपर्ने, तर त्यहाँ पदमा गइसके पछाडि स्वार्थ, भोलिका दिनमा विभिन्न लोभ प्रलोभनको आधारमा अन्त कहीँ केही पाइन्छ कि भन्ने आधारमा काम गर्न खोज्दाको अवस्थामा आफूले जे देखेको जे चाहेको हो त्यो गर्न सकिराखेको हुँदैन, र आफ्नो चाहिँ दृष्टिकोण रहेको हुनुपर्दछ, त्यो दृष्टिकोण रहेको हुँदैन। र जो मान्छे उम्मेदवारको रूपमा चयन भएर त्यहाँ निर्वाचित भएर जानुहुन्छ, ती साथीहरूको हिजोको अनुभवले पनि, हिजोको क्रियाकलापको आधारले पनि ऊ बारको चाहिँ क्रियाकलाप सफल हुन्छ या हुँदैन भन्ने कुरा केसमा त्यो लागु हुन्छ। किन भन्दा हिजो आउने नेतृत्वले पनि त म यो नेपालको न्यायालयको यसको साख जोखाउनको लागि, भ्रष्टाचार रहित न्यायपालिकाको लागि लड्छु, यसमा चाहिँ क्रियाशील रहन्छु भनेर त्यो हरेकले भन्दै आएका छन्। तर यथार्थ त त्यहाँ हामीले देखेकै छ। अनि तपाईँलाई अहिलेको मतदाताले विश्वास गर्ने आधार के, त्योभन्दा फरक, त्यो तपाईँको नारा त त्यो भइरहन्छ नि, त्यो निष्पक्ष रहने न्यायको, तर त्योभन्दा त्यसलाई चाहिँ एक्जिक्युट गर्नलाई तपाईँसँग आधारहरू के छन्? त्यो हामीले कसरी विश्वास गर्ने अथवा मतदाताले कसरी विश्वास गर्ने? त्यो पहिलो के हो भने, यो टिम एकदमै व्यवस्थित ढङ्गबाट अगाडि बढेको छ। यसमा सबै कानुन व्यवसाय, हाम्रो टिमका साथीहरू सबै बारलाई अहिलेको अवस्थाबाट माथि उठ्नको लागि, अहिलेको न्यायपालिकालाई, न्यायपालिकाको साख जोगाउनको लागि, बारलाई उच्च राख्नको लागि, सक्रिय बनाउनको लागि स्पिरिटमा लागेको छ। दोस्रो कुरो के हो भन्दाखेरि, त्यसको नेतृत्व कस्तो हुन्छ भन्ने कुरा हो। नेतृत्वको हिजोको अनुभवहरू हेर्नु आवश्यक छ। हिजोको अनुभवहरूको आधारमा मलाई के लाग्दछ भन्दाखेरि, मैले 43 वर्षको अनुभवमा मैले गरेको क्रियाकलापको आधारबाट मैले के गर्न, मेरो टिमले के गर्न सक्दछ भन्दाखेरि, वरिष्ठ अधिवक्ताज्यूहरूको विश्वास, उहाँहरूको अनुभवलाई मैले क्यापिटलाइज गर्न सक्दछु। युवा साथीहरू जो अहिले हिजोको मूलज्ञानको आधारबाट वकिल हुने होइन, अहिलेको स्थितिमा, अहिले WTOको व्यवस्था आइसकेको स्थितिमा हामीले प्रतिस्पर्धा, विश्व प्रतिस्पर्धामा लाग्न सक्ने कानुन व्यवसायहरूको आवश्यक छ। ती कानुन व्यवसायहरू अहिलेका विद्यार्थीहरू, अहिलेको कानुन व्यवसाय साथीहरू हरेक आफ्नो विधामा उहाँहरूले मास्टर पास गर्नुभएको छ, पिएचडी पास गर्नुभएको छ, त्यो स्थितिका कानुन व्यवसाय साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि के त भन्दाखेरि, उहाँसँग भएको जुन सिप हो त्यो सिपलाई एस्ट्याब्लिस गर्दै, आफ्नो पहिचान कायम राख्दै राज्यको लागि सेवा गर्न चाहन्छन्, आफू पनि एस्ट्याब्लिस हुन चाहन्छ भने राज्यलाई पनि सहयोग गर्न चाहन्छन्, राज्यलाई, न्याय सेवाग्राहीहरूलाई सेवा गर्न चाहन्छन्, तर एस्टाब्लिस गराउन चाहेका हुन्छन्। उनीहरूको पनि चाहना बार सक्रिय होस्, बलियो होस्, सबल होस् भन्ने चाहन्छन्। त्यस कारणले गर्दाखेरि वरिष्ठहरूको र नवोदित कानुन व्यवसायहरू, युवा कानुन व्यवसायहरूको एउटा फ्युजनबाट मैले आफ्नो अनुभव समेत जोडेर अगाडि बढ्न सक्छु। त्यसो भए 2-3 कुरामा स्पष्ट भइदिनुहोस्। त्यसो भए 2-3 क्षेत्र छन् बारले आफ्नो भूमिका निर्वाह गर्ने, एउटा नवागन्तुक कानुन व्यवसायहरू, एउटा स्वयं बारको स्वतन्त्रता, व्यवसायहरूको अधिकारको रक्षा र न्यायपालिकामा आफ्नो योगदान, मूल रूपमा यी 3 हुन्। त्यसो भए सठिक रूपमा भनिदिनुहोस् विद्यार्थीका लागि केहरू हुन्छ? अब कानुनका विद्यार्थीहरूलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि, पहिलो प्रथम त कानुनी शिक्षा स्तरीय हुनुपर्दछ। अहिले बार काउन्सिलले हाम्रो देशको लागि कानुनी शिक्षा कुन लेभलको चाहिन्छ, कुन विषयको चाहिन्छ, कस्तो कानुन व्यवसाय प्रडक्ट गर्ने
भन्ने कुरा बार काउन्सिलले हेर्नु पर्दछ. बार काउन्सिलको काम त्यो हो. र त्यो बार काउन्सिलले हिजोको दिनमा टियु मात्रै थियो, त्रिभुवन विश्वविद्यालय मात्रै थियो, अहिले चारवटा विश्वविद्यालयले चाहिँ कानुन शिक्षा प्रदान गर्दै आएको छ. हाम्रो राज्यको लागि चाहिने कानुन शिक्षा कुन कुन सेक्टरको कति जनशक्ति चाहिन्छ भन्ने कुरा राज्यले निर्धारण गर्नुपर्दछ. त्यो राज्यलाई चाहिने जनशक्ति प्रदान उपलब्ध गराउनको लागि, स्तरीय कानुन शिक्षा दिलाउनको लागि बार काउन्सिल सक्रिय हुनुपर्दछ. बार काउन्सिलले यो विश्वविद्यालयहरूसँग समन्वय गर्दै देशको आवश्यकता र स्तरीय कानुन शिक्षा हामीले चाहिने जनशक्ति उत्पादन गर्नको लागि उहाँहरूसँग विश्वविद्यालयहरूसँग चाहिँ हामीले समन्वय गरेर अगाडि बढ्न सक्दछौँ. त्यसरी गर्दाको अवस्थामा स्तरीय कानुन शिक्षा हाम्रो देशमा दिन सक्यौँ भने विद्यार्थीहरूको हित राम्रो हुन्छ. तपाईँ नेतृत्वको प्यानलले जित्यो भने यो काम एउटा कानुन व्यवसायीहरूको सहजताका लागि, कानुनी व्यवसाय अँगाल्न, त्यो कानुन व्यवसाय गर्नका लागि, त्यो सहजताको लागि, उनीहरूको स्वतन्त्र हक हितका लागि के गर्नुहुन्छ? जुन कानुन व्यवसाय साथीहरूको हक हितको सम्बन्धमा पहिलो प्रथम त मेरो आफ्नो अनुभवमा, मैले जुन बेलामा पेसामा आएँ त्यो बेलामा मैले फाइल अध्ययन गरेर अदालतमा बहस गर्न जाँदाको अवस्थामा यो मुद्दा हार्छ अथवा यो मुद्दा जित्दैन अथवा यो मुद्दा पक्कै जित्छ भन्ने कुरा जो लिएर जान्थ्यौँ, 90% मुद्दाहरू सफल असफल आफैलाई थाहा हुन्थ्यो र त्यही अनुरूपको रिजल्ट आउँथ्यो. अहिले त्यो अवस्था छैन. त्यस कारणले गर्दाखेरि यो चिजमा हामीले व्यवस्थित ढङ्गबाट लैजान सक्यौँ भने सेवाग्राहीहरूको विश्वास कान व्यवसायमाथि रहन आउँछ. त्यो विश्वसनीयता दिलाउने आधारहरू भनिदिनुहोस् न. त्यो विश्वसनीयता दिलाउने आधारको सम्बन्धमा पेसामा रहेका कान व्यवसाय साथीहरूसँग नवोदित कान व्यवसायहरू जोडिएर उहाँलाई अगाडि बढाउने एउटा. दोस्रो कुरा के रह्यो भन्दाखेरि विश्वविद्यालयबाट शिक्षा दिँदाखेरि प्र्याक्टिकल होइन, सैद्धान्तिक कक्षाहरू प्राप्त गर्दछन्, त्यसको लागि प्र्याक्टिकल कक्षाहरूको आवश्यकता पर्दछ. प्र्याक्टिकल कक्षाको सम्बन्धमा अहिले बार काउन्सिलले बार इक्जाम सकेपछि केही दिन ट्रेनिङ दिने, अनि नेपाल बारले पनि बार इक्जाम पास गरिसकेकाहरूलाई के गर्ने गरिएको छ भन्दाखेरि अहिले ट्रेनिङको रूपमा, इन्टर्नको रूपमा अरू कान व्यवसायहरूका पठाउने जो गरिराखेको छ त्यसलाई अझ व्यापक रूपमा गराउनु पर्ने हुन्छ. दोस्रो कुरा, तेस्रो कुरा के रह्यो भन्दाखेरि जुन मैले अघि भने विशिष्टीकृत कान शिक्षा प्राप्त गरेका साथीहरूको लिस्टिङ गरेर उनीहरू अहिले हामीसँग एलएलएममा थुप्रै विद्यार्थीहरू कान व्यवसाय साथीहरू हुनुहुन्छ, उहाँहरू कति हुनुहुन्छ, कुन अवस्थामा छन्, त्यसमध्येको को क्वालिफाइड साथीहरू हुनुहुन्छ भन्ने कुरा बारमा मलाई लाग्दछ त्यो अभिलेख छैन. त्यस कारणले गर्दाखेरि म के भन्दछु भन्दाखेरि उनीहरूको उहाँहरूसँग जो भएको जो नलेज हो त्यो नलेजको आधारमा उसलाई चाहिँ डेभलप गराउने, उहाँहरूलाई डेभलप गराउने कामहरू गर्नको लागि बारले एउटा छुट्टै प्लानिङ बनाउनु पर्ने हुन्छ. त्यो गरेर त्यसो भए अब न्यायालयका कुराहरू, न्यायालयमा ठुलो भूमिका छ, न्यायालयका न्यायाधीश नियुक्तिदेखि लिएर अन्य कुराहरूमा ठुलो भूमिका छ, सरुवा पढुवा कुराहरूमा. यसमा बार एसोसिएसन निकै विवादमा मुछिएको पनि छ बेला बेलामा. यो के रहेछ भन्दाखेरि म त कान व्यवसायी हुनुभन्दा अगाडि पनि न्यायपालिका नजिकबाट बसेर एज ए स्टाफ इम्प्लोइ गभर्मेन्ट इम्प्लोइको रूपमा म न्यायिक समितिमा रहेर काम गरेको हुनाले न्यायपालिकाको थोर बहुत मलाई थाहा छ. त्यो हेर्दाको अवस्थामा पहिला के थियो, प्रधान न्यायाधीश नै सर्वेसर्वा हुन्थ्यो. प्रधान न्यायाधीशले नियुक्ति गर्ने, बढुवा गर्ने, कारवाही गर्ने सबै कुरा गर्नुहुन्थ्यो र त्यो स्थितिमा रहँदाको अवस्थामा के रह्यो भन्दाखेरि अदालतमा करप्सनको त्यो बेला पनि उठेको थियो. करप्सनको कुरा उठ्दाको अवस्थामा बार एसोसिएसनले करप्सनको विरुद्धमा आन्दोलन चलाएको थियो र त्यो आन्दोलनको आधारबाट एउटा आयोग पनि त्यो बेला आयोग गठन भयो. आयोग 2013 सालमा त मलाई थाहा थिएन, त्यो बेला पनि एउटा कमिसन भएको थियो मसँग. मैले चाहिँ त्यो बेलामा म अब भर्खरै सानै थिएँ, मलाई थाहा भएन. 27 सालको बेलामा त मैले अनुभव गरेकै हुँ र त्यो बेलामा आयोग गठन भयो. आयोगले सुधारको लागि व्यवस्था गर्यो,
त्यो केही सुधार भए, तर जति प्रतिवेदनमा आएका थिए त्यो अनुसारको हुन सकेका थिएन। त्यसपछि 43 सालमा पनि आयोग गठन भयो, 43 सालको ले पनि त्यस किसिमको सुझावहरू दिएका छन्। यो चिज के हो भन्दाखेरि यस किसिमको निरङ्कुशता न्यायपालिकामा प्रधान न्यायाधीशको मात्र निरङ्कुशता, त्यसमा अङ्कुश नरहँदाको अवस्थामा ठिक हुँदैन। त्यसको लागि चेक एन्ड ब्यालेन्स गर्नको लागि जो पाए उसलाई नियुक्ति गर्ने, अथवा जो पाए उसको चाहिँ आफ्नो हिसाबबाट गर्ने, करप्सनको कन्ट्रोल नहुने, यी चिजहरू हुँदाको अवस्थामा 2047 सालको संविधान बन्दाको अवस्थामा एउटा न्याय परिषदको एउटा संरचनालाई ल्याइयो। ल्याउँदाको अवस्थामा त्यहाँ पनि प्रधान न्यायाधीश र 2 जना वरिष्ठ न्यायाधीशहरू हुनुहुन्थ्यो, 1 जना कानुन व्यवसायीबाट विशिष्ट कानुनविद 1 जना रहनुहुन्थ्यो र कानुन मन्त्री हुनुहुन्थ्यो, र 5 जना हुँदाको अवस्थामा त्यो बेलामा पनि अहिले जस्तै त्यो बेला पनि कुरा चल्थ्यो, त्यो बेला पनि भएको थियो। नियुक्ति हुनु नहुने मान्छेहरू पनि नियुक्ति भए 48 सालको सुरुको न्यायाधीश नियुक्तिको सन्दर्भमा, जुन पुनरावलोकन अदालतमा न्यायाधीश नियुक्ति गर्दाको अवस्थामा नियुक्ति हुन योग्य नभएका व्यक्ति, अथवा चाहिँ नियुक्ति हुनै नसक्ने मान्छे, अथवा हुनै नहुने व्यक्तिहरू राजनीतिक आधारबाट नियुक्ति गर्ने इत्यादि कुराहरू त्यो बेला पनि नभएको होइन। र त्यो बेला पनि हुँदाको अवस्थामा त्यसैको परिणाम 47 सालको बेलादेखिकै एउटा सुरुवात त्यो बेला पनि भएको थियो, त्यो प्रवेशको कारण अझ त्यसको अल्टरनेटिभ अझ त्यो बेला पनि खोजिएको थियो। र त्यो भइसके पछाडि यो चाहिँ 47 सालको जुन छ, 47 सालको न्याय परिषदबाट जुन भइरहेको थियो नियुक्ति, सबै कुराहरू भइरहेको थियो, त्यो चिजमा केही व्यवस्थित गर्नुपर्ने हुन्छ कि अझ पुगेन कि भन्ने सन्दर्भमा यो पछाडिको 5 जना सदस्यहरू रहने व्यवस्था 63 सालको अन्तरिम संविधानले गर्यो। 63 सालको अन्तरिम संविधान बन्दाको अवस्थामा म मसौदा समितिको अन्तरिम संविधान मसौदा समितिको 1 जना सदस्य म पनि थिएँ। त्यो बेलामा हामीले होइन, बारले आफ्नो रिप्रेजेन्ट गर्न सक्यो भने बारको तर्फबाट जाने साथीहरूले व्यवस्थित ढङ्गबाट सही त्यहाँ विश्लेषण, सही एउटा सुझाव, राम्रै ढङ्गबाट नियुक्ति निकी बढी राख्ने कुरा राम्रो गर्छ भन्ने कुरा हामीलाई लागेको थियो। त्यो अनुसारको न्याय परिषद आयो। त्यो न्याय परिषद आइसके पछाडि वासुदेव ढुङ्गाना, मोती काजी स्थापित, उहाँहरू सदस्य बारको तर्फबाट र सरकारको तर्फबाट, बारको तर्फबाट 1 जना र सरकारको तर्फबाट 1 जना जानुभयो। उहाँले व्यवस्थित राम्रै गर्नुभएको थियो। त्यो इमेज पछाडिका दिनमा बारले पठाउँदाको अवस्थामा जो व्यवस्थित ढङ्गबाट गर्न नसक्दा स्थिति राम्रो भएन, र न्याय परिषदको सदस्यहरू हाम्रो बारको तर्फबाट, सरकारको तर्फबाट नियुक्ति हुने त्यहाँ मनोनित भएका साथीहरूले काम गर्न सक्नु भएन। यो नसक्नुको पछाडि यो जुन सदस्य सिफारिस गरिन्छ जुडिसियल काउन्सिलमा, न्याय परिषदमा, त्यो सिफारिस गर्दाका बखत कहीँ गल्ती अथवा कहीँ केही कमजोरी भएका हुन सक्छन्? सिफारिसमा तपाईँले कहाँ त्रुटि देख्नुहुन्छ? त्यसो भए मैले त्रुटि कहाँ देख्नुहुन्छ भने सिफारिसमा त्रुटि हो कि वा अन्य कुनै निकायमा? होइन, त्यहाँ के हो भन्दाखेरि 47 सालको संविधानले पहिला प्रमोसनको सिस्टम थियो। पहिला न्यायाधीश नियुक्ति भन्ने सुरुमा नियुक्ति हुन्थ्यो, अनि क्रमशः प्रमोसन हुँदै जान्थ्यो। अञ्चल अदालतको न्यायाधीश, क्षेत्रीय अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश, पछाडिको दिनमा जिल्ला पुनरावेदन र सर्वोच्चको न्यायाधीश, जो नियुक्ति हुने व्यवस्थाहरू भयो। त्यो बेलामा नियुक्तिको व्यवस्था थिएन, बढुवाको सिस्टम थियो। पछाडि तल कर्मचारीहरूबाट प्रमोसन हुँदै हुँदै गएर माथि जान्थ्यो, त्यो सिस्टम थियो। अनि 47 सालको संविधान बन्दाको अवस्थामा निर्माताहरूले के सोचे भन्दाखेरि, होइन, न्यायाधीश भनेको चाहिँ बढुवाको आधारमा हुनु हुँदैन, सक्षम, योग्य, इमान्दार, त्यस्तो खालको न्यायाधीशहरू आउनुपर्दछ, सबल न्यायाधीशहरू हुनुपर्दछ, जसले न्याय सम्पादनमा व्यवस्थित ढङ्गबाट जनता, जो अन्याय परेका जनताहरू छ उनीहरूलाई न्याय दिन सक्दछ, त्यस्तो न्यायाधीशहरू नियुक्ति गरिनुपर्दछ भनेर जिल्ला पुनरावेदन सर्वोच्च अदालतको व्यवस्था गरियो, नियुक्ति व्यवस्था गरियो। तपाईँहरूले अहिले पनि संविधानमा व्यवस्था त्यही छ, तर नियुक्ति व्यवस्था हुँदाहुँदै पनि अहिले पनि के छ भन्दाखेरि, वकिलको तर्फबाट नियुक्ति गर्ने बाहेक
वकिलको तर्फबाट नियुक्ति गर्दाको अवस्थामा पनि आफ्नो कुनै त्यसको चाहिँ अभिलेख नराखिकन कस्तो मान्छे, कुन हिसाबको मान्छे, कति वर्ष सेवा रहेको मान्छे, उसको चाहिँ पेसामा उसको चाहिँ कुन अवस्था, लगनशीलता के छ, निष्ठा के छ, मैले राख्न खोजेको त्यो स्थिति थियो भने, तर यतापट्टिको न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा के गरियो त भन्दाखेरि फेरि उही पहिलाको जस्तै बढुवाको सिस्टममा गयो। राम्रा मान्छेहरू जिल्ला अदालतमा पनि अहिले पनि छन्, जिल्ला अदालतमा राम्रा मान्छेहरू छन्, उनीहरू कनिष्ठ भएको कारणबाट माथि आउन सक्दैनन्। पुनरावृत्त अदालतमा राम्रा मान्छे न्यायाधीशहरू छन्, उहाँहरू कनिष्ठ भएको कारणमा सर्वोच्चमा आउन सक्दैनन्। भनेपछि फेरि बढुवा सिस्टम भइहाल्यो नि। यो सिस्टम संविधानले सोचेको, संविधानले रोजेको कुरा बढुवा होइन, तर यहाँ चाहिँ बढुवाको सिस्टम भइरहेछ। यो एउटा यो कारण भयो, एउटा यो कारण भयो। दोस्रो कारण के रह्यो भन्दाखेरि अवस्थामा त्यो जुन न्याय परिषदमा न्याय परिषदले नियुक्ति गर्दाको क्रममा जुन क्राइटेरियाहरू व्यवस्थित ढङ्गले अझ डेभलप गर्नुपर्ने थियो त्यो कुनै डेभलप भएको छैन। संविधानमा त न्यूनतम क्वालिफिकेसनको पो मेन्सन गरिरहेछ। त्यो न्यूनतम क्वालिफिकेसनको आधारमा गर्ने हो भने 20 वर्ष वकालतनामा वकाल गरेका कान व्यवसाय भएका साथीहरू पेसामा रहेको हुन् या नहुन्, 20 वर्ष भएपछि पाउने हो भने वरिष्ठ अधिवक्ता पाउने, 20 वर्ष भएपछि सर्वोच्च अदालतको न्यायाधीश हुन पाउने भन्ने यदि गर्ने हो भने, त्यो संविधानको आधारमा नियुक्ति गर्ने हो भने यस्तो समस्या आउन सक्छ। होइन, त्यसरी होइन। त्यो के त भन्दाखेरि त्यो नेकीबरी राख्नुपर्ने थियो। न्याय परिषदले त्यो सबै डाटाहरू, सबै न्यायाधीश हुनको लागि योग्य भएकाहरूको एउटा त्यसलाई के भन्ने, अब त्यसलाई नामावलीहरू चाहिँ तयार गरेर इनरोलमेन्ट राख्छ। ठिक छ, मैले किन यो किन जोडेँ भन्दाखेरि भोलिका दिनमा तपाईँको पनि त भूमिका हुनेवाला छ। यदि तपाईँ जितेर आउनुभयो भने तपाईँको पनि त अब एउटा सदस्य पठाउनु पर्ने हुन्छ तपाईँको आफ्नो तर्फबाट न्याय परिषदको लागि। अनि त्यो अहिले जुन भइरहेको जुन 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 गडबडी छ, अहिले जुन नेपाल बार एसोसिएसनको एउटा सदस्यले नै न्यायाधीश नियुक्तिमा ठुलो भूमिका जुन खेलिरहेको छ, जुन ठुलो चलखेल, ठुलो बार्गेनिङ त्यहीँ खेलिरहेको छ, त्यसमा सुधारका लागि तपाईँको पहल के हुन्छ? तपाईँले पठाउने न्याय परिषदको सदस्य के का आधारमा पठाइनेछ? अब यो चाहिँ के हो भन्दाखेरि, हामी यो विषयमा न्याय परिषदको सदस्य हुनको लागि संविधानले न्यूनतम योग्यता जे न्यायाधीश सरहको योग्यता हुनुपर्ने भनेको छ, त्यो न्यूनतम मात्र भएर पठाउने होइन। हामी के गर्दछौँ भन्दाखेरि जो सिफारिस हामी गर्दछौँ त्यो सिफारिस गर्ने एउटा पहिले प्यानल तयार गर्छौँ हामी। त्यसमा चाहिँ हामी वरिष्ठजीवहरूको चाहिँ हामी राय परामर्श हामी लिनेछौँ। खुसुक हामी 25 जनाले चाहिँ निर्णय गरेर पठाउँदैनौँ। त्यो राय परामर्श लिएर उहाँहरूको सबै चिजहरूको रेकर्ड अभिलेख राखेर, अहिले जुन समस्याहरू आइराखेको छ अभिलेख नरहेको कारणबाट विवाद आइराखेको छ, होइन? पुनरावृत्त अदालतमा नियुक्ति हुँदाको अवस्थामा हुने, सर्वोच्च अदालतमा पुगेपछि सर्वोच्च अदालत प्रधान न्यायाधीश हुने बेलामा योग्यताको क्वेसन, उमेरको क्वेसन जो आइराखेको छ, त्यो समस्या नदोहोरिउन् भनेर हाम्रो तर्फबाट जुन अहिले न्याय परिषदलाई सदस्य पठाउँदाको अवस्थामा पनि हामी त्यो सबै विचार गरेर सक्षम र सबल त्यस किसिमको चाहिँ एउटा इमान्दार निष्ठावान कान व्यवसाय पठाउँछौँ। दोस्रो कुरो के छ त भन्दाखेरि, न्याय परिषदमा गइसके पछाडि भोलिका दिनमा फेरि न्यायाधीश हुन पाइन्छ कि अथवा अर्को ठाउँमा जान पाइन्छ कि भन्ने लालसा भएको स्थितिमा पनि अलि त्यहाँ चाहिँ विभिन्न विकृतिहरू आउन सक्दछ। त्यस्तो हुन नसक्ने किसिमको वातावरण कानुन व्यवस्था सबै गराएर अगाडि बढ्नुपर्छ। बारमा राजनीति जति छ, जुन छ राजनीति बारमा भइरहेको, त्यसलाई कसरी हेर्नुभएको छ? त्यो भनेको अहिले जस्तो राजनीति बारमा भएको छ त्यो ठिक भएको छ वा छैन, त्यसलाई चाहिँ आफूले यदि ठिक छैन भने कसरी त्यसलाई सुधार गर्ने, त्यो चाहिँ आफूले कसरी त्यसको लागि आफ्ना आधारहरू के तयार गर्नुभएको छ? यो विषयमा राजनीतिक, अब हरेक व्यक्ति राजनीतिक प्राणी भएको हुनाले कोही न कुनै विचारसँग आबद्ध रहेकै हुन्छ। हामी जुन सेक्टरमा, जुन ठाउँमा हामी काम गर्दछौँ नि, त्यो ठाउँको उद्देश्य के हो, कुन कामको लागि हामी जाने हो, कुन कामको लागि निकाय गठन गरिएको हो, त्यो कामको आधारमा अगाडि बढ्नु पर्दछ। नेपाल बार एसोसिएसन भनेको, नेपाल बार एसोसिएसनले मानव अधिकारको रक्षा, कानुन संवैधानिक सर्वोच्चता कानुन राजको
उचित पाल परिपालन गर्ने पालना गराउने र स्वतन्त्र निष्पक्ष र सबल न्यायपालिकालाई चाहिँ हामीले पहरेदारको रूपमा काम गर्ने यी चिजहरू गर्ने भएको हुनाले र साथसाथै प्लस त्योभन्दा अगाडि के त भन्दाखेरि हामी कानुन व्यवसायहरूको पेसागर हकहितको सुरक्षा गर्ने भएको हुनाले त्यो कामभन्दा त्यसलाई ध्यानमा राखेर काम गर्नुपर्दछ त्यहाँ राजनीति गर्न हुँदैन त्यसको लागि के त भन्दाखेरि अवस्थामा राजनीतिक जसकै होस् यदि पेसागत हकहित सुरक्षाको लागि चाहिँ सोच्ने हो भने जुनसुकै राजनीति विचारधाराको मान्छे भए पनि उनीहरूको एकै ठाउँमा त पुग्नुपर्छ एउटा बिन्दुमा त पुग्नुपर्छ नि त्यो किसिमबाट अगाडि बढ्नुपर्ने हो राजनीतिलाई राजनीतिक स्वार्थको आधारमा यदि त्यसरी जाने हो भने बारको उद्देश्य अनुरूपको टिम हुँदैन मैले बारमा राजनीतिको कुरा किन जोडेँ भन्दा भोलिका दिनमा सर्वोच्चमा आउने न्यायाधीशहरूको नियुक्तिका लागि अथवा पुनर्विधानमा आउने उच्चमा आउने न्यायाधीशका लागि तपाईँको ठुलो भूमिका हुन्छ न्याय परिषदमा एकजना सदस्य भएको कारणले त्यही भएर त्यो बेलामा अझ पनि पार्टीको अहिलेको चलन के छ भन्दा पार्टीको क्याडर हुनै पऱ्यो न्यायाधीश बन्नका लागि तपाईँको नेतृत्वमा बार रह्यो भने त्यो बेलामा तपाईँले पठाएको न्याय एउटा सदस्य न्याय परिषदमा रह्यो भने त्यो बेलामा न्युट्रल मान्छे न्यायाधीश हुने सम्भावना रहन्छ कि रहँदैन राजनीतिक रूपबाट कोही पनि मान्छे राजनीतिक कर्मी भएको हुनाले एउटा कुनै न कुनै राजनीतिमा विचारमा रहेको हुन्छ तथापि पनि न्यायपालिकाको जसरी बारको भूमिकाको सम्बन्ध मैले निष्पक्ष एउटा सबल बार चाहिन्छ भने नि त्यस्तै किसिमबाट न्यायपालिकाको मुख्य काम नै स्वतन्त्र निष्पक्ष र भ्रष्टाचार मुक्त उत्तरदायी न्यायपालिका लक्ष्य भएको हुनाले त्यो लक्ष्य अनुरूपको न्याय सम्पादन गर्न सक्षम भएका व्यक्ति चयन हुन सक्दछ न्यायाधीशको नियुक्ति हुन सक्दछ त्यस किसिमको व्यक्ति नियुक्ति भएको अवस्थामा नियुक्तिको लागि अगाडि बढ्दाको अवस्थामा त्यो नियुक्ति भइसकेपछि भोलिका दिनमा न्यायाधीश कुरा कहाँनिर रह्यो भन्दाखेरि न्यायाधीश नियुक्ति भइसकेपछि उसले राजनीतिक आस्थाको रूपमा काम गर्छ कि गर्दैन राजनीतिक आस्थाको आधारमा काम गर्यो कि गरेन त्यो तपाईँले पछि मापन गर्नु नि हो त्यसको आधारमा जाने हो र अर्को कुरा के रह्यो भन्दाखेरि ती व्यक्ति जसलाई नियुक्तिको लागि सिफारिस हामी गर्नेछौँ गर्दछ र त्यो ठाउँमा जाने व्यक्ति चाहिँ अहिलेसम्म अहिले के छ भन्दाखेरि त्यो लेखाजोखा त्यो मूल्याङ्कन त्यो निष्ठा त्यो योग्यता उसको इमान्दारिता बारेमा हेरिँदैन खल्तीबाट निकालेर न्यायाधीश नियुक्ति गरिन्छ जसको कारणले गर्दाखेरि अलिक विवाद आइराखेको छ त्यसको म्यानेजमेन्टका लागि तपाईँका प्लानहरू के हामीले के गर्दछौँ भन्दाखेरि हामीले न्याय परिषदलाई बारको तर्फबाट न्यायाधीश नियुक्तिको लागि क्राइटेरियाहरू डेभलप गर्ने कुराहरूमा हामी अगाडि बढ्नेछौँ त्यो क्राइटेरिया मिट गरेको व्यक्ति चाहे राजनीति जुनसुकै राजनीतिका मान्छे किन नहुन् जुनसुकै राजनीतिका मान्छे किन नहुन् त्यो योग्य छन् भने त्यस्ता मान्छेहरूलाई चयन गर्न सक्दछ र त्यो चयन गर्दा उसको कमिटमेन्ट के हुन्छ भन्दाखेरि जुन दिनमा नियुक्ति हुने भयो त्यो दिनबाट ऊ राजनीतिबाट अलग हुन्छ जसरी चाहिँ अब भनौँ न राष्ट्रपति त कुनै पार्टीको आउँछ राष्ट्रपति भइसकेपछि कुनै दलको मान्छे हुँदैन त्यस्तै न्यायाधीश भइसकेपछि त्यो कुनै ठाउँबाट आएको होस् दलको कारणबाट मात्र न्यायाधीश गर्यो भने त्यो गलत भयो तर दल बाहेकको उसको लागि न्यायाधीश हुनको लागि चाहिने उसको योग्यता उसको अनुभव उसको इमान्दारिता उसको निष्ठा त्यो सबै यदि छ भने त्यस्तो व्यक्ति नियुक्ति गर्दाको लागि हामीले के गर्दछौँ भन्दाखेरि ती व्यक्तिहरूको एउटा जुन प्यानल जो तयार गर्दछौँ त्यो प्यानल मध्येबाट हामी छलफल गर्नेछौँ हामी वरिष्ठज्यूहरूसँग अरू जो कान व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको बिचमा हामी छलफलमा लैजानेछौँ यो बिचबाट चाहिँ कसरी को व्यक्तिलाई चाहिँ पठाउँदाखेरि बेस हुन्छ को व्यक्तिलाई नपठाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा हामी चाहिँ आपसमा निर्णयमा पठाउनुभन्दा निर्णयमा सिफारिस गर्नुभन्दा अगाडि हामी हेर्नेछौँ वरिष्ठता दिने जुन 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 सिस्टम छ त्यसले गर्दा कतिपय कानुनको अभ्यासै नगरेका व्यक्तिहरूले पाउने अवस्था अनि कतिपय लामो समय यो पेसामा लाग्दा पनि नपाएको अवस्था छ यसको समाधानका लागि तपाईँले गर्ने योजनाहरू के छन् यस सम्बन्धमा म पहिला त के गर्दछु भन्दाखेरि यदि हामी बारको लिडरसिपमा हामी जान सफल भयौँ भने सबभन्दा पहिला त हरेक बार इकाइहरूमा क्रियाशील रहनुभएका कानुन व्यवसायहरूको बिचबाट
को कारण व्यवसाय साथीहरू वरिष्ठ हुन योग्य छन् भन्ने कुरा बारको सिफारिस हामी लिनेछौँ। त्यसपछि हामीले त्यो त्यसबाट लिएका जो आएका नामहरू छन् त्यो नामहरू मध्येबाट पनि हामी बारले हाम्रो सल्लाहकार वरिष्ठ सल्लाहकार वरिष्ठ अधिवक्ता साथीहरू सल्लाहकार हुनुहुन्छ उहाँहरूसम्मको सङ्घको हामी सरसल्लाह हामी लिनेछौँ। त्यो सल्लाह लिइसके पछाडि उहाँहरूको जुन एउटा अहिले संविधान के अरे कानुनले दिएको क्राइटेरियाको अतिरिक्त एकदमै निष्ठावान कानुन व्यवसाय साथीहरू जो हुनुहुन्छ जसले न्यायपालिकाको जनआस्था अभिवृद्धिमा योगदान पुर्याएको छ जसले न्यायपालिकालाई उच्च स्थानमा राखिएको छ जसले बारलाई एउटा सही भूमिका प्रदान गरिराखेको छ त्यस्ता व्यक्तिहरूलाई वरिष्ठ अधिवक्ताको सिफारिस गर्नको लागि हामीले सर्वोच्च अदालतमा हामीले सिफारिस गर्नेछौँ हामीले अनुरोध गर्नेछौँ हामीले उहाँहरूसँग छलफल गर्नेछौँ र त्यो छलफलको आधारमा त्यो निष्कर्षमा पारदर्शी ढङ्गबाट आएको अवस्थामा यो अहिलेको जस्तो विवाद आउँदैन भन्ने मलाई लाग्दछ विश्वास। ठिक छ, तपाईँका कुरा सुन्दा यस्तो लाग्छ कि अब साँच्चै नै नेपालको न्यायपालिका जगतमा नेपाल बार एसोसिएसनले साँच्चैको एउटा नयाँ मुहार लिन्छ नयाँ मुहार फेर्छ भन्ने लागिरहेको छ। हेरौँ अब आगामी दिनमा कस्तो हुन्छ। यी तपाईँका प्लानिङका कुराहरूलाई छोडेर अब अहिले कतिको उत्साहित हुनुहुन्छ किन मैले सोध्दैछु भन्दाखेरि देवनाथ प्रसाद वर्मा कृष्णप्रसाद भण्डारी जस्ता युगान्तकारी व्यक्ति भन्छु म उहाँले नेतृत्व गरेको रहेको त्यो बेलाको बारको शाख त्यो बेलामा छुट्टै थियो त्यही बार त्यही उनीहरूले नै बचाएका जोगाएका स्थापना गरेका बारहरूलाई अबको दिनमा तपाईँले त्यो बारलाई नेतृत्व गर्ने एउटा आफ्नो उम्मेदवारी अगाडि बढाउनु भएको छ कतिको उत्साहित हुनुहुन्छ आफ्नो अध्यक्षको यो उम्मेदवार यो उत्साहितको कुरा गर्नुपर्दाको अवस्थामा अहिलेको अवस्थामा बारको रूपमा रहन सकेको छैन बारले गर्नुपर्ने कामहरू गर्न सकिरहेका छैन वरिष्ठ अधिवक्ता साथीहरू वरिष्ठ अधिवक्ता मित्रहरू आदरणीय दाजुहरू दिदीहरू उहाँहरू बारसँग एट्याचमेन्ट हट्दै गएको अवस्थामा छ त्यो स्थिति छ भने अरू जो कानुन व्यवसाय हामी कन्टेम्पोरेरी कानुन व्यवसाय साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई संरक्षण दिन सकिराखेका छैन त्यो स्थितिमा त्यसको नेतृत्व कसले गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरूकै टिमले गरिराख्नु भएको छ हिजो कति आज पनि उहाँहरूकै टिममा हुनुहुन्छ त्यो अनुभवको आधारमा होइन यो टिमबाट यसरी गर्न आखिर त उहाँहरूकै सपोर्टबाट टिम बनेको हो त्यो ठाउँमा उहाँहरूले त्यो चिज यदि पुरा गर्न सक्नु भएन भने त्यसको विकल्पको रूपमा हाम्रो टिम एउटा सक्षम टिम छ निष्ठावान टिम छ यो टिमले जाँदाको अवस्थामा यो अहिलेको जुन समस्याहरू छन् अहिलेको जो अभावहरू छन् ती चिजलाई एउटा क्लियर गर्दै अगाडि बढ्नको लागि सफल हुन्छ भन्ने एउटा आधार यो छ। दोस्रो कुरो के रह्यो भन्दाखेरि अवस्थामा हामी पेसागत हकहितको सवालमा जसले पेसामै तल्लिन भएर अगाडि बढेको छ पेसाकै आधारबाट सबै जेनेरेसनसँग एक किसिमले अगाडि बढ्दै गइराखेको स्थिति छ त्यस्तो मान्छेहरू बारमा जान सक्यो भने सबैलाई मिलाएर लान सक्दछ भन्ने मलाई लाग्दछ। मैले मेरो आफ्नो अलिकति अनुभव राख्छु मैले 44 सालमा छुट्टै फर्म खोलिसके गेवालज्यूबाट गेवालज्यूले रिटायरमेन्ट लिनुभएर छुट्टै फर्म दिइसके पछाडि मैले छुट्टै फर्म खोलिसके पछाडि मैले सुरुदेखि नै कान व्यवसाय साथीहरू जो नयाँ कान व्यवसाय साथीहरू छ उहाँहरूलाई चाहिँ म सिकाउँदै कसैलाई 6 महिना कसैलाई 2 वर्ष कसैलाई 3 वर्ष कसैलाई 6 वर्ष त्यो आवश्यकताअनुसार त्यो सक्षम नहुन्जेलसम्म जसरी मलाई गेवालज्यूले तयार गर्नुभयो त्यस्तै मैले पनि साथीहरूलाई म तयार गर्दै प्रडक्सन गर्दै उहाँहरूलाई छुट्टै म फेरि राख्दिनँ आफू कहाँ राख्दिनँ जब ऊ सक्षम भयो त्यो सक्षम हुँदै गएपछि उहाँहरूलाई छुट्टै फर्म इस्टाब्लिस गराउँदै गइराखेको छु मैले। अब भर्खरै पढ्दै गरेको विद्यार्थीलाई पनि मैले आफू कहाँ गएर
प्रशिक्षण दिएकै छु, भोलिका दिनको लागि कानुन व्यवस्था हुनसक्छ भनेर मैले दिइराखेको छु, ओपेन छ। त्यो अनुभवको आधारमा मैले अब संस्थागत त्यो जुन मेरो पर्सनल मैले जो गरिराखेको छु, डेभलपमेन्ट गरिराखेको छु, कानुन शिक्षाको सवालमा मैले 25 साथीहरूलाई एक आपसमा आफूले जानेको कुराहरू सिक्ने सिकाउने गर्दै गर्दै गएर अहिले चाहिँ के त भन्दाखेरि विज्ञहरूलाई बोलाउँदै प्रशिक्षण सुरु गरिरहेको छ, हप्ताको कार्यक्रमहरू गरिराखेका छौँ। एक हप्तामा एकचोटि आफ्नो नलेजको आधारमा सेयर गर्ने र अरू जो ज्ञाताहरू छ ज्ञाताहरूको नलेज आफूले सेयर लिने त्यस किसिमबाट हामीले गरिराखेका छौँ। यसलाई चाहिँ यो जुन मेरो अनुभव छ, पर्सनल अनुभव छ, त्यसलाई संस्थागत गरेर लिएर जाँदाको अवस्थामा जाने मेरो योजना भएको हुनाले यी चिजलाई सकारात्मक कुराहरूलाई अगाडि बढाउने मेरो लक्ष्य रहेको, मेरो टिमको लक्ष्य रहेको हुनाले हामी उत्साहित भइरहेका छौँ। ठिक छ, तपाईँ जुन रूपमा तपाईँले आफ्ना योजनाहरूका साथ अगाडि बढ्नुभएको छ त्यसका लागि हामी तपाईँलाई अग्रिम शुभकामना दिन्छौँ। यस कामनाका साथ फेरि पनि हामीले यो लटकमा निर्वाचन नेपाल बार एसोसिएसनको निर्वाचन सम्बन्धी हामीले फेरि पनि बहसहरू श्रृङ्खलाहरू चलाउनेछौँ। करिब अझै 1 छ, त्यस पछाडि तपाईँको तयारी पुग्दा भइसके पछाडि त्यो बेला हामी फेरि फलोअप पनि गरिनेछौँ। त्यसका लागि आजको लागि कार्यक्रममा आइदिनु भयो, आफ्नो समय दिइदिनु भयो, यो व्यस्तताको समयको बावजुद पनि आफ्नो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लटकको पहिलो श्रृङ्खला हामीले नेपाल बार एसोसिएसनको चुनावको सरगर्मी बढ्दै गर्दाका अवस्थामा आफ्नो उम्मेदवारी अध्यक्षको उम्मेदवारी दिनुभएका वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठसँगको अन्तर्वार्ता आजलाई यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।